नमस्ते, म प्राण मेहता, नेपाल सरकारको शाखा अधिकृत र आज चाहिँ हामी विश्व इतिहासको वर्ल्ड हिस्ट्रीको बारेमा चाहिँ केही जानकारीहरू चाहिँ प्राप्त गर्छौँ र यो कार्यमा चाहिँ हामीले एचिभर इन्स्टिट्युट बिर्कज नेपालले चाहिँ सहयोग गरेको छ। विश्व इतिहास लोकसेवा तयारी गरिरहनु भएको साथीहरूको लागि एकदम धेरै महत्त्वपूर्ण विषयवस्तु हो र न्याय सुब्बा खर्दार तथा शाखाधिकृत पदमा चाहिँ धेरै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ यो विश्व इतिहासबाट चाहिँ सोधिने गरिन्छ। त्यही भएर चाहिँ यसको जानकारी राख्नुपर्ने चाहिँ अपरिहार्य नै छ। हामीले आज मैले तपाईहरुलाई चाहिँ अमेरिकी स्वतन्त्रता संग्राम अमेरिकन वार अफ इन्डिपेन्डेन्सको बारेमा चाहिँ जानकारी गराउन खोजिरहेको छु। यो जम्मा 8 वर्ष चलेको थियो यो संग्राम। 8 वर्षमा चाहिँ सुरुवात कहिलेबाट हो भन्दाखेरि चाहिँ सन् 1775 अप्रिल 19 देखि लिएर चाहिँ सन् 1783 सेप्टेम्बर 3 सम्म चाहिँ यो जम्मा 8 वर्ष चलेको थियो। र कसको विरुद्धमा चलेको थियो भन्दाखेरि चाहिँ बेलायतको विरुद्धमा चाहिँ चलेको थियो। र नारा के थियो भन्दाखेरि चाहिँ यो स्वतन्त्रता संग्रामको लाइफ लिबर्टी एन्ड पर्स्युट अफ ह्याप्पिनेस भन्ने चाहिँ थियो। अर्थात् समानता, स्वतन्त्रता र सुखको खोजी चाहिँ यो स्वतन्त्रता संग्रामको नारा थियो। र यसबेला चाहिँ बेलायतमा को राजा थियो भन्दाखेरि चाहिँ राजा जर्ज तृतीय थिए र प्रधानमन्त्रीहरू चाहिँ लर्ड नर्थ, त्यसपछि ग्रिनविल चाहिँ दुईजना यो अवधिभरमा चाहिँ प्रधानमन्त्री चाहिँ भएका थिए बेलायतको। र त्यो बेला चाहिँ बेलायतले चाहिँ अमेरिकामा कतिवटा उपनिवेशिक राज्यहरू चाहिँ काम गरेर चाहिँ आफ्नो शासन गरिरहेको थियो भने 13 वटा उपनिवेशिक राज्यहरू चाहिँ अमेरिकाका चाहिँ काम गरेको थियो बेलायतले र आफ्नो शासन चाहिँ सञ्चालन गरिरहेको थियो। अब अमेरिकाको यो त हाम्रो मुख्य कुराहरू हो यो अमेरिकी स्वतन्त्रता संग्राम अन्तर्गत। अब यो स्वतन्त्रता संग्राम सुरु हुनुभन्दा अघिको अलिकति अमेरिकाको बारेमा जानौँ हामी। सर्वप्रथम अमेरिकाको खोजी कसले गरेका थिए भन्ने कुरा चाहिँ पक्कै पनि तपाईहरुले पनि जानकारी छ। कसले खोजी गरेका थिए भन्दाखेरि चाहिँ क्रिस्टोफर कोलम्बसले चाहिँ अमेरिकाको खोजी गरेका थिए। कहिलेतिर खोजी गरेका थिए भने सन् 1492 तिर चाहिँ अमेरिकाको खोजी गरेका थिए। र उनको बारेमा क्रिस्टोफर कोलम्बसको बारेमा के भनिन्छ भन्दाखेरि चाहिँ उनी चाहिँ इन्डियाको खोजीमा निस्केका थिए अरे, अर्थात् भारतको खोजीमा चाहिँ निस्केका थिए इन्डियाको। तर उनी चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ कहाँ पुगे भन्दाखेरि चाहिँ अहिलेको जुन क्यारिबियन द्वीप समूहहरू जुन छ जसलाई चाहिँ हामी वेस्ट इन्डिज पनि भनेर चाहिँ चिन्छौँ, उनी सर्वप्रथम त्यहाँ पुगेका थिए। त्यहाँ पुगिसकेपछि उनले भने हैन यही इन्डिया हो भनेर चाहिँ भने। तर के थियो भन्दाखेरि चाहिँ इन्डिया चाहिँ त्यो थिएन, त्यो त अमेरिका उनले पुगेका थिए। त्यही भएर चाहिँ उनले तर यो कुरा उनले मान्नै तयार भएन। मान्न तयार नभइसकेपछि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हैन यो इन्डिया हो तर कहाँको इन्डिया भन्दाखेरि चाहिँ पश्चिमको इन्डिया हो। त्यही भएर चाहिँ वेस्ट इन्डिज चाहिँ त्यो टापुहरूको द्वीप समूहहरूको चाहिँ नाम राख्यो। त्यसपछि उनी चाहिँ अमेरिका चाहिँ उत्तरी अमेरिका भन्ने स्थानमा चाहिँ पुगेका थिए। र यसरी अमेरिका पुगिसकेपछि उनी चाहिँ कसको सहयोगमा गएका थिए भन्ने कुरा त्यो पनि जानौँ। उनी चाहिँ स्पेनको सहयोगमा चाहिँ स्पेनका राजाले उनको जहाजलाई स्पोन्सर गरेका थिए र उनकै सहयोगबाट चाहिँ उनी अमेरिका पुगेका थिए। र अमेरिका पुगिसकेपछि अब के हो भन्दाखेरि चाहिँ उनी पछि चाहिँ धेरै मान्छेहरू आए। त्यहाँका रैथाने आदिवासी समुदाय चाहिँ पहिलादेखि नै बसोबास गरिरहेको थियो। उनीहरू सानो सानो झोपडी बनाएर चाहिँ बसोबास गर्थे र एकदम जङ्गलमा जीवन व्यतीत गर्थे। र पछि चाहिँ यो बेलायतीहरू यो औपनिवेशिक शासन कायम गरिसकेपछि उनीहरू चाहिँ तिनीहरूकै सँगै चाहिँ मिलेर बस्न थालेका थिए भन्ने कुरा चाहिँ भनिन्छ। अब यो क्रमसँगै चाहिँ अमेरिकामा चाहिँ बेलायतले औपनिवेशिक शासन कायम गर्यो। तपाईको हेर्न सक्नुहुन्छ त्यो तपाईको सन् 1700 तिरको एउटा म्याप रहेको छ। यो म्यापमा तपाईले चाहिँ हेर्न सक्नुहुन्छ नर्थ अमेरिकन स्पेनिस र फ्रेन्च र ब्रिटिश टेरिटोरीहरू चाहिँ कस्ता थिए भन्दाखेरि चाहिँ हेर्नुस् त एकचोटी यो हेर्नुस्। यहाँदेखि लिएर चाहिँ यहाँसम्म तपाईको ब्रिटिश कोलोनीहरू निर्माण भएको थियो, अर्थात् ब्रिटिश औपनिवेशिकहरू निर्माण भएको थियो। यतातिर यो जुन तपाईले हेर्नु भएको छ न्यू फ्रान्स भनेर लेखिएको छ, अर्थात् यो सबै चाहिँ फ्रान्सले औपनिवेशिक शासन कायम गरेको थियो। यतातिर कसले काम गरेको थियो भने स्पेनले। अर्थात् यति मात्रै बुझौँ अमेरिकामा 3 वटा ठाउँले चाहिँ कब्जा गरेका थिए।
तीनवटा चाहिँ उपनिवेशिक शासकहरूले चाहिँ कब्जा गरेका थिए, ब्रिटिसहरूले, फ्रान्सले र त्यसै गरी चाहिँ स्पेनले। र ब्रिटिसहरूमध्ये चाहिँ यो महत्त्वपूर्ण एरियाहरू चाहिँ धेरै महत्त्वपूर्ण एरियाहरू छन्। यो समुद्रसँग टाँसिएको एकदम तपाईँको यो यता हाम्रो हेर्न सक्नुहुन्छ 13वटा स्टेटहरू जुन मैले ब्रिटिस कोलोनीहरू भनेको थिएँ, 13वटा राज्यहरू यहाँ हेर्नुहोस् त। यहाँदेखि लिएर चाहिँ यहाँसम्म चाहिँ जर्जियादेखि अर्थात् न्यू हेम्प्सायरदेखि लिएर चाहिँ जर्जियासम्म चाहिँ तपाईँको 13वटा राज्यहरू चाहिँ भइरहेका छन्। र यी 13वटा राज्यको चाहिँ कस्तो प्रणाली थियो भन्दाखेरि चाहिँ यिनीहरूको आफ्नै छुट्टै व्यवस्थापिका थियो, अर्थात् यिनीहरूको छुट्टै आफ्नो व्यवस्थापिका थियो प्रत्येक राज्यको। र व्यवस्थापिकाले चाहिँ त्यहाँको चाहिँ व्यवस्थापिकाको बैठक हुन्थ्यो र सरकार चाहिँ सञ्चालन गरेर चाहिँ शासन चलाइन्थ्यो। तर नियन्त्रण तिनीहरूमाथि कसको थियो भन्दाखेरि चाहिँ ब्रिटिसको थियो। र ब्रिटिस सरकारले चाहिँ के गरेको थियो भने अर्थात् ब्रिटिसको क्राउनले चाहिँ के गरेका थिए भन्दाखेरि चाहिँ यो 13वटा राज्यमा चाहिँ ब्रिटिस गभर्मेन्टको प्रतिनिधिको रूपमा चाहिँ त्यहाँ चाहिँ गभर्नर नियुक्त गर्थे। प्रत्येक राज्यमा चाहिँ गभर्नर नियुक्त गर्थे र गभर्नरको पावर त्यहाँको व्यवस्थापिका भन्दा चाहिँ बढी हुन्थ्यो। समस्या यहीँबाट सुरु भयो। त्यहाँ चाहिँ व्यवस्थापिकाको जुन त्यहाँ प्रत्येक राज्यमा उनीहरूको आफ्नो निर्वाचित व्यवस्थापिका थियो, त्यो व्यवस्थापिका भन्दा चाहिँ बढी पावरफुल चाहिँ को हुन्थ्यो भन्दाखेरि चाहिँ यो हाम्रो गभर्नरहरू हुन्थे। र गभर्नरले जुन मानव ऐन नियम कानुनहरू चाहिँ ब्रिटिस पार्लियामेन्टबाट चाहिँ पास हुन्थ्यो, त्यो पास भएका ऐन कानुन चाहिँ सजिलै लागू गरिदिन्थे र जुन पनि कानुन चाहिँ हटाउन सक्थे। त्यही भएर चाहिँ यो ब्रिटिस कोलोनीहरू चाहिँ अलिअलि असन्तुष्ट थिए। साथीहरू, अब चाहिँ हामी अमेरिकी स्वतन्त्रता सङ्ग्रामका कारणहरूको बारेमा चर्चा गर्छौँ। पहिलो कारण हाम्रो राजनीतिक कारण हो उपनिवेशिक प्रशासनिक व्यवस्था, अर्थात् गभर्नर बेलायतले नियुक्त गर्ने, त्यसै गरी चाहिँ जर्ज तृतीयको निरङ्कुश शासन, सप्तवर्षीय युद्धको प्रभाव जुन चाहिँ 1756देखि लिएर चाहिँ 1763सम्म चलेको थियो। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ बेलायतले पूर्ण रूपमा चाहिँ हाम्रो अमेरिकाको प्रशासनिक व्यवस्थामा चाहिँ कन्ट्रोल राखिएको थियो। अर्थात् त्यहाँको निर्वाचित व्यवस्थापिका भए तापनि जनताहरूबाट चुनिएका त्यहाँ सांसदहरू अर्थात् प्रतिनिधिहरू भए तापनि वास्तविक रूपमा चाहिँ गभर्नरले शासन गर्थे। र गभर्नर कोबाट नियुक्त हुन्थ्यो भन्दाखेरि चाहिँ ब्रिटिस क्राउनबाट नियुक्त हुन्थे, अर्थात् बेलायती संसदबाट वा बेलायती राजाबाट नियुक्त हुन्थे। दोस्रोमा आर्थिक कारण, उपनिवेशहरूको दयनीय आर्थिक स्थिति र बेलायतको धन आर्जन गर्ने स्थान। बेलायतले चाहिँ अमेरिकालाई धन आर्जन गर्ने स्थानको रूपमा लिएको थियो र धन आर्जन गर्ने, तर जहाँबाट उसले धन आर्जन गरिरहेको थियो अर्थात् अमेरिकालाई चाहिँ उसले चाहिँ माया गर्नुपर्ने, अझै तपाईँको विभिन्न आर्थिक रूपले चाहिँ उनीहरूलाई सुविधा दिनुपर्ने स्थानबाट चाहिँ उनीहरूमा मात्रै शोषण गरेर चाहिँ धन आर्जन गर्ने स्थानको रूपमा मात्रै लिएको थियो अमेरिकालाई। तेस्रोमा बौद्धिक कारण। बौद्धिक कारण चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अमेरिकामा बस्ने जनताहरू पहिलाबाट चाहिँ धेरै सचेत भइसकेका थिए, अर्थात् यो बौद्धिक चेतनाको विकास भइसकेको थियो। कारण के थियो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, सन् 1636मा चाहिँ क्याम्ब्रिजमा हावर्ड कलेजको स्थापना भएको थियो। आजभन्दा धेरै पहिला चाहिँ हावर्ड कलेजको स्थापना भयो। त्यसै गरी चाहिँ 1704मा चाहिँ पहिलो समाचार पत्र बोस्टन न्युज लेटरको प्रकाशन सुरु भएको थियो। त्यसपछि चाहिँ बेन्जामिन फ्र्याङ्कलिनको नेतृत्वमा अमेरिकन फिलोसोफिकल सोसाइटीको स्थापना भएको थियो। त्यसरी चाहिँ थोमस पेनद्वारा लेखिएको महत्त्वपूर्ण पुस्तक कमन सेन्स नामक पुस्तक लेखिएको थियो, जसमा चाहिँ बौद्धिक कुराहरूको विषयमा चाहिँ चर्चा गरिएको थियो। त्यसपछि चौथो नम्बरमा हामी हेर्छौँ ब्रिटिस सांसद र अमेरिकी उपनिवेश बीचको सैद्धान्तिक मतभेद। नो टैक्सेसन विदाउट रिप्रेजेन्टेसन, अर्थात् यो जेम्स ओटिसले यो नारा दिएका थिए। के गरेका थिए भन्दाखेरि चाहिँ अब ब्रिटिसहरूले चाहिँ त्यहाँबाट ट्याक्स लिने, कर लिने, अर्थात् कर उठाउने र आफ्नो देशमा लैजाने, र अमेरिकीहरूको लागि केही नगर्ने, अर्थात् उनीहरूको प्रतिनिधित्व पनि नगर्ने, अमेरिकीहरूको
ले उठाएका कुराहरू, उनीहरूको सुविधाको कुराहरू, सहुलियतको कुराहरू केही पनि नध्यान दिइसकेपछि चाहिँ अब दुईटै ब्रिटिस संसद र अमेरिकी उपनिवेशका जुन 13वटा राज्य थिए तिनीहरू बीच चाहिँ मतभेद हुन थाल्यो र मतभेदकै क्रममा चाहिँ के गर्यो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, अर्थात् हामीले किन कर तिर्ने जब हाम्रो प्रतिनिधित्वै छैन भने कर तिर्ने त कुरै भएन भन्ने हिसाबले चाहिँ यो नारा दिएर चाहिँ व्यापक यो चाहिँ नारा प्रचलनमा आएको थियो। त्यसपछि अर्को हामी हेर्छौँ सम्राट जर्ज तृतीय र ग्रिनविलको गलत नीति, अर्थात् जब राजा जर्ज तृतीय राजा भए सन् 1760 मा उनी राजा भएका थिए र त्यही बेला चाहिँ 1764 तिर ग्रिनविल चाहिँ प्रधानमन्त्री बनेका थिए बेलायतका। यी दुवैजनाले चाहिँ के गरे भन्दाखेरि चाहिँ अमेरिकालाई अझै शोषण गर्ने हिसाबले चाहिँ, किनभने सप्तवर्षीय युद्ध माथिको सप्तवर्षीय युद्ध हारिसकेपछि हेर्नु त, सप्तवर्षीय युद्ध हारिसकेपछि चाहिँ यता बेलायतले चाहिँ अमेरिकाबाट जति हुन्छ जसरी हुन्छ चाहिँ बढीभन्दा बढी कर लगाएर चाहिँ धन आर्जन गर्ने चाहिँ उद्देश्य बोकेका थिए यी दुवैजनाले र जसको कारणले गर्दा चाहिँ उनीहरूले सुगर एक्ट, करेन्सी एक्ट, क्वार्टरिङ एक्ट, स्टाम्प एक्ट जस्ता लिएर आए। यी मध्ये चाहिँ स्टाम्प एक्टको चाहिँ धेरै विरोध भएको थियो र यो विरोधको लागि चाहिँ सन अफ लिबर्टी, डटर अफ लिबर्टी नाम गरेको चाहिँ दुईटा संस्था पनि गठन भएको थियो अरे। यो तर त्यति बेलाको र तत्कालीन कारण के थियो भने बोस्टन हत्याकाण्ड, यो सन् 1770 मा भएको थियो। बोस्टन हत्याकाण्डमा चाहिँ के गरिएको थियो भन्दाखेरि चाहिँ मुख्य रूपमा 5 जना व्यक्ति मात्रै मारिएका थिए तर त्यसको प्रचार चाहिँ बढी भएको थियो, अर्थात् के भनिन्छ नि हाम्रो बढी प्रचारमुखी बनाएका थिए उनीहरूले चाहिँ, बढी प्रचार प्रसार गरिदिएका थिए। त्यसपछि 1773 मा चाहिँ घटेको बोस्टन टी पार्टी, अर्थात् जहाजमा बोकेर आएका चाहिँ बेलायतबाट बोकेर आएका 340 पोका चाहिँ 340 पोका चियापत्ती चाहिँ समुद्रमा फालियो घटनालाई बोस्टन टी पार्टी भनिन्छ। यसबाट साथीहरू हामी अमेरिकी स्वतन्त्रता सङ्ग्रामको प्रमुख घटनाक्रमहरूको बारेमा चाहिँ अब हामी अध्ययन गर्छौँ। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यो जब बेलायतीहरू चाहिँ अमेरिकामा बसोबास गरिरहेका थिए त्यही बेलादेखि नै उनीहरूमाथि कन्ट्रोल चाहिँ सुरु भएको थियो। अमेरिकीहरूमाथि चाहिँ बेलायतीहरूले कन्ट्रोल चाहिँ सुरु गरेका थिए। यहाँ हेरौँ त साथीहरू, सन् 1624 मा सुर्ती व्यापारमाथि बेलायतले नियन्त्रण लियो। अर्थात् सन् 1624 माथि बेलायतले पहिलोपटक चाहिँ सुर्ती धेरै राम्रो उत्पादन थियो अमेरिकामा र त्यो उत्पादनको लागि सुर्ती जुन व्यापार जहाजबाट यिनीहरू चाहिँ व्यापार गर्थे त्यो सम्पूर्ण कुराहरूको, अर्थात् सुर्ती कसलाई बेच्ने, कहाँ लैजाने, कसको जहाज प्रयोग गर्ने, सब कुराहरूको यिनीहरूले नियन्त्रणमा लिएका थिए। त्यसपछिको घटना आयो सन् 1651 मा नेभिगेसन एक्ट। यो नेभिगेसन एक्टमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ बेलायतीहरूले के भनेका थिए भने अब जतिपय व्यापार हुन्छ अमेरिकाबाट व्यापार हुन्छ त्यो सबै व्यापारले चाहिँ यो अमेरिकनहरूले चाहिँ बेलायतको जहाजहरू मात्रै प्रयोग गर्न पाउने, अर्थात् बेलायतको जहाज मात्रै प्रयोग गरेर चाहिँ व्यापार गर्न पाउने, अन्य कुनै पनि कन्ट्रीको वा कुनै पनि मुलुकको सस्तो पायो भने पनि जहाज प्रयोग गर्न नपाउने जस्तो यिनीहरूले नियम निकाले। त्यसपछि यो घटनाक्रम चल्दै चल्दै चाहिँ धेरै बिचमा चाहिँ खासै त्यति ठुलो महत्त्वपूर्ण घटनाहरू नभए तापनि एकैचोटि प्रभाव कहाँ पर्यो भने सन् 1756 देखि 1763 सम्म चलेको सप्तवर्षीय युद्ध। यो सप्तवर्षीय युद्ध चाहिँ बेलायत र फ्रान्स बिच चाहिँ भएको थियो, जसमा चाहिँ बेलायतले चाहिँ विजय प्राप्त गरेको, फ्रान्सको चाहिँ हार भएको थियो। अस्ति हामीले योभन्दा अघि चाहिँ हामीले हेरेका थियौँ, यो हेर्नुहोस् त, यो जति न्यू फ्रान्स भन्ने लेखेको छ नि, यो न्यू फ्रान्स, यो सबै न्यू फ्रान्स भन्ने ठाउँ चाहिँ कसले कब्जा लियो? बेलायतले कब्जा लियो। ब्रिटिस यो जुन कोलोनी छ अर्थात् बेलायतले यो कब्जा लिइहाल्यो र यो फ्रान्स चाहिँ हार भइसकेपछि यहाँबाट गयो र अलिअलि ठाउँ चाहिँ यतातिरको स्पेनले लियो, अर्थात् न्यू स्पेन यतासम्म विस्थापित हुने फ्रान्स चाहिँ सबै भूभागहरू त्याग गर्न बाध्य भयो। अर्थात् यो पेरिस सन्धिको कारण यो पनि भएको थियो, पेरिसमा यो सन्धि भएको थियो। अब यो बेलायतले त यो युद्ध जित्यो, तर जितिसके पनि
बेलायतमा के थियो भन्दाखेरि चाहिँ धेरै यसले चाहिँ खर्च गरेको थियो त्यो युद्ध जित्नलाई। र त्यो खर्चलाई रिकभरी गर्न चाहिँ कहाँबाट रिकभरी गर्ने भन्ने चाहिँ भन्दाखेरि चाहिँ यो हामी अमेरिकाको लागि युद्ध लडेको भने त्यसको लागि चाहिँ अमेरिकैबाट चाहिँ हामीले विभिन्न ट्याक्स अर्थात् विभिन्न कर लगाएर चाहिँ त्यो युद्धमा जुन लागेको खर्च त्यो रिकभरी गर्नुपर्छ भन्ने चाहिँ सोच आएको थियो त्यहाँका शासकहरूमाथि। र त्यो शासकहरूले त्यो आफ्नो कार्यान्वयन गर्नलाई चाहिँ मेन थिए प्रधानमन्त्री ग्रिनविल भन्ने थिइन्। ग्रिनविलले चाहिँ 1764मा चाहिँ सुगर एक्ट लिएर आए। त्यसपछि क्वार्टरिङ एक्ट लिएर आए। सुगर एक्टमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब जतिपय चिनीको व्यापार हुन्छ अर्थात् चिनीमाथि कर लाग्यो। त्यो पनि चिनी चाहिँ कहाँ मात्रै निर्यात गर्न पाउने अमेरिकीहरूले चाहिँ बेलायतमा मात्रै निर्यात गर्न पाउने कुरालाई नियन्त्रण गर्न चाहिँ सुगर एक्ट लिएर आए। त्यसै गरी चाहिँ 1764मा चाहिँ क्वार्टरिङ एक्ट लिएर आए। क्वार्टरिङ एक्ट चाहिँ अलिकति विवादास्पद थियो। क्वार्टरिङ एक्टमा चाहिँ के गरेका थिए भन्दाखेरि चाहिँ जति चाहिँ ब्रिटिस सैनिकहरू बेलायतबाट आएका तिनीहरूले चाहिँ अमेरिकीहरूले चाहिँ आश्रय दिनुपर्ने र तिनीहरू बसे बापत चाहिँ उनीहरूले सम्पूर्ण खर्चहरू हुन्छ। जो राज्यमा ती आर्मीहरू बस्छन् त्यो राज्यले त्यसको खर्चहरू बेहोर्ने र यतिसम्म थियो कि त्यो उसमा चाहिँ एक्टमा चाहिँ यदि आवश्यकता अनुसार चाहिँ व्यक्तिले आफ्नो घरमा राखेर भए पनि त्यो आर्मीहरूलाई चाहिँ खुवाउनु पर्ने जस्ता कुराहरू थियो। अलिकति यसबाट चाहिँ मान्छेहरूमा असन्तोष बढ्दै गयो। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण घटना भयो भने स्टाम्प एक्टले 1765मा चाहिँ स्टाम्प एक्टको घटनाले चाहिँ धेरै ठुलो परिवर्तन गर्यो र स्टाम्प एक्ट हाम्रो ग्रिनविलले लिएर आएका थिए। र स्टाम्प एक्टमा के थियो भन्दाखेरि चाहिँ जतिपय सरकारी कागजात हुन्छ त्यसै गरी पत्र पत्रिका हुन्छ त्यो सबैमा चाहिँ ब्रिटिस सरकारले दिएको स्टाम्प प्रयोग गर्नुपर्ने र त्यसबापत चाहिँ ब्रिटिस सरकारले चाहिँ कर दिनुपर्ने जस्ता नियमहरू चाहिँ थियो। यो अब हेर्नुहोस् स्टाम्प एक्टमा के थियो भने मुख्य रूपमा चाहिँ समाजका बौद्धिक वर्गहरू भनिन्छ, वकिल त्यसै गरी चाहिँ पत्र पत्रिका पढ्ने भनेको जे होस् पढे लेखेका मान्छेहरू, यो दुईवटा बौद्धिक वर्गलाई चाहिँ यसले चाहिँ जिस्क्यायो स्टाम्प एक्टले। र स्टाम्प एक्टले जिस्क्याइसकेपछि चाहिँ अब तिनीहरूको भरपुर विरोध भयो स्टाम्प एक्टको। र स्टाम्प एक्टको विरोध गर्नलाई चाहिँ हाम्रो तपाईको सेमुअल एडम्सको नेतृत्वमा सन अफ लिबर्टी एन्ड डटर अफ लिबर्टी नाम गरेका दुईवटा चाहिँ विभिन्न चाहिँ संस्थाहरूको स्थापना गरे र स्टाम्प एक्टको विरुद्धमा त्यसका दिने करहरूको विरुद्धमा चाहिँ थुप्रै प्रचार प्रसार गर्यो। र यो व्यापक विरोध भएपछि 1766मा आएर चाहिँ ग्रिनविलले राजीनामा पनि दिएर स्टाम्प एक्ट रद्द पनि भयो। यो रद्द भइसकेपछि यो रद्द पनि भयो र उता जुन सुगर एक्ट क्वार्टरिङ एक्ट लगाएर जुन एक्टहरू लगाएको थिए करहरूको त्यो लगभग चाहिँ सबै फिर्ता भएको थियो। तर के थियो भन्दाखेरि चाहिँ अब अर्को महत्त्वपूर्ण घटना 1770मा मार्च 5मा बोस्टन हत्याकाण्ड। यो बोस्टन हत्याकाण्डमा चाहिँ के भएको थियो भने 5 प्रदर्शनकारीहरूको मृत्यु भएको थियो र यो जुन ब्रिटिस सरकारले लगाएको जुन कर थियो त्यो करको विरुद्धमा चाहिँ यो बोस्टन भन्ने ठाउँमा चाहिँ प्रदर्शन भएको थियो। अब यसलाई चाहिँ हत्याकाण्डै भनिन्छ तर खासै 5 जनाको मात्रै मृत्यु भएको हुनाले चाहिँ हत्याकाण्ड नभनौँ है। के भएको थियो भने यो घटनामा चाहिँ मृत्यु 5 जनाको भएको थियो तर यसको जुन प्रचार प्रसार हुन्छ नि त्यसको प्रचार प्रसार चाहिँ एकदम व्यापक रूपमा भयो। व्यापक रूपमा प्रचार प्रसार भइसकेपछि आम जनताहरूले के बुझ्यो भने ब्रिटिस सरकारले चाहिँ हामी विरुद्ध चाहिँ विभिन्न युद्धहरू घोषणा गर्दैछ र हामीले चाहिँ मार्न चाहिँ प्रयास गर्दैछ भन्ने कुराहरू चाहिँ बुझेका थिए। अब यो घटनाको व्यापक प्रचार प्रसार भइसकेपछि झन् त्यो अमेरिकीहरूले बेलायती प्रतिको जुन रोष हुन्छ त्यो झन् प्रकट हुन थाल्यो र अब योलाई रोषलाई सहनलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ब्रिटिस सरकारले सबै करहरू चाहिँ लगाएको सबै करहरू रद्द गर्यो। तर रद्द गरे पनि चियामा कर चाहिँ जारी रह्यो। अब चियामा मात्रै किन कर लाग्यो भन्दाखेरि चाहिँ सबैभन्दा चाहिँ त्यो बेलाको फाइदाजनक चाहिँ के थियो भन्दाखेरि चाहिँ व्यापार चिया थियो र चिया चाहिँ अमेरिकाका मान्छेले बेलायतका मान्छेले प्रशस्त खान्थे। त्यही भएर चाहिँ चियामा पनि अलिअलि चाहिँ कर लिएर चाहिँ त्यहाँका चाहिँ मान्छेहरूले के भन्यो भने त्यो पनि ब्रिटिस सरकारले के भन्यो भने
हामी तिमीहरूमाथि अहिले पनि कर लाउन सक्छौँ है भन्ने कुराले हिसाबले चाहिँ भनियो। यो साङ्केतिक रूपमा भए पनि चियामा कर चाहिँ यिनीहरूले लाए। अब त्यसपछि अर्को महत्त्वपूर्ण घटना के भयो भने 1773 डिसेम्बर 16 मा बोस्टन टी पार्टी। अब सेमुअल एडम्सको नेतृत्वमा 340 पोका चिया चाहिँ जहाजबाट चाहिँ समुद्रमा फालियो घटना हो यो चाहिँ। बोस्टन टी पार्टी यो कुनै चिया पार्टी होइन। यो घटना चाहिँ के हो भन्दाखेरि चाहिँ सेमुअल एडम्सका नेतृत्वमा जुन यो बेलायतबाट चिया बोकेर आएका जहाजहरू थिए, उता भारतबाट जुन चिया बोकेर आएका जहाज थिए, त्यो चिया बोकेर आएका जहाजमध्ये चाहिँ काम गर्ने मानिसको रूपमा चाहिँ अर्थात् त्यो जहाज चिया बोक्ने मानिसको रूपमा चाहिँ सेमुअल एडम्सको नेतृत्वमा केही व्यक्तिहरू चाहिँ जहाजभित्र छिरे र जहाजभित्र छिरेर चाहिँ लगभग 340 पोका चियाहरू चाहिँ सबै समुद्रमा फालिदिए र विरोध गर्न थाले त्यही जहाजभित्र। कर लगाइन पाइँदैन भन्ने कुराहरूको चाहिँ एकदम प्रशस्त ठुलो विरोध गरे र यो घटनालाई चाहिँ के भन्छ भने बोस्टन टी पार्टी। अब यसबाट चाहिँ झन मान्छेमा चाहिँ यो बेलायतीहरूप्रति रोष बढ्दै गएको अवस्था थियो। त्यसपछिको अर्को महत्त्वपूर्ण घटना भयो 1774 सेप्टेम्बर 5 मा प्रथम महाद्वीपीय काङ्ग्रेस अधिवेशन। अब यो घटना चाहिँ के हो भन्दाखेरि चाहिँ यो जतिपय यो उपनिवेशिक राज्यहरू थियो 13वटा राज्यहरू, त्यो 13वटा राज्यहरू अब बुझिसकेका थिए। अब यो बेलायतीको विरोध गर्नु बाहेक अन्य हामीसँग कुनै पनि विकल्प छैन। त्यो हिसाबले चाहिँ प्रथम महाद्वीपीय काङ्ग्रेसमा चाहिँ 13 राज्यमध्ये चाहिँ 12वटा राज्य चाहिँ सामेल भएको थियो, एउटा जर्जिया चाहिँ सामेल भएको थिएन। र सामेल भइसकेपछि यिनीहरूले चाहिँ के उद्देश्य आफ्नो बनायो भन्दाखेरि चाहिँ आफ्नो अधिकारका लागि हामी एकमत हुन्छ, अर्थात् जे गर्छौँ हामी सबै यो 12वटा राज्यले भनौँ त्यो बेलाको 12वटा राज्यले चाहिँ एक हिसाबले चाहिँ एक प्रकारले चाहिँ हामी काम गर्छौँ र हाम्रो चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने कुराहरू चाहिँ यिनीहरू पनि त्यो बेला पनि अलिअलि कुरा आएको थियो। त्यसपछिको अर्को महत्त्वपूर्ण घटना के भयो भने 1775 मे 10 मा है, त्यसको लगभग 1 वर्षपछि चाहिँ दोस्रो महाद्वीपीय काङ्ग्रेस अधिवेशन चाहिँ फेरि भयो। यो प्रथमबाट दोस्रो भयो। यो चाहिँ कहाँ भएको थियो? फिलाडेल्फियामा सम्पन्न भएको थियो। यसको नेतृत्व कसले गरेका थिए? हेनकक भन्ने व्यक्तिले गरेका थिए। यसमा चाहिँ 13वटा राज्यहरू औपनिवेशिक राज्यहरू सामेल भएका थिए र यो उसमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ अब चाहिँ यो बेलायतीको विरुद्ध चाहिँ हामीले चाहिँ छापामार युद्ध गर्नुपर्छ। अर्थात् बेलायतीले चाहिँ हाम्रो मान्छेलाई मारिरहेछ भने हामी पनि मार्ने, मान्छेले चाहिँ बेलायतीहरूलाई मार्ने, अर्थात् छापामार युद्ध गरेर चाहिँ सरकारको विरोध गर्ने चाहिँ यिनीहरू चाहिँ गरे र योजना बनाएर त्यो योजनामा चाहिँ सेनापति अर्थात् छापामार युद्धको सेनापति कसलाई बनाउने चाहिँ निर्णय गरे भन्दाखेरि चाहिँ जर्ज वासिङटनलाई। यिनी जर्ज वासिङटन पछि चाहिँ राष्ट्रपति पनि बने। जर्ज वासिङटनलाई चाहिँ सेनापति बनाइयो र यिनको नेतृत्वमा चाहिँ अब जङ्गलमा गाउँमा बसेर चाहिँ विभिन्न ठाउँमा चाहिँ सैनिक तालिम दिने र त्यसपछि सैनिकीय गुण सैनिक तालिम लगायत विभिन्न गतिविधि सञ्चालन गर्ने र त्यो गतिविधिबाट बेलायतीहरूको विरोध गर्ने चाहिँ यिनीहरूले चाहिँ वासिङटनले चाहिँ त्यो बेलाको चाहिँ योजना बनाएका थिए। त्यसपछि अर्को घटना के भयो भन्दाखेरि स्वतन्त्रता घोषणा पत्र। यसैमा चाहिँ अब चाहिँ हामी स्वतन्त्र छौँ भन्ने चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने कुरा चाहिँ घोषणा पत्र तयार गर्नलाई चाहिँ थोमस जेफरसनको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरियो र 5 सदस्यीय समिति गठन गरेर चाहिँ सन् 1776 जुलाई 2 मा चाहिँ यो प्रस्ताव चाहिँ काङ्ग्रेसद्वारा चाहिँ स्वीकृत गरियो र स्वीकृत गरिसकेपछि सन् 1776 जुलाई 4 फिलाडेल्फियामा चाहिँ अमेरिका स्वतन्त्र भएको घोषणा गर्यो। अर्थात् चाहिँ अब हामी चाहिँ कसैको गुलाम छैन, हामी चाहिँ स्वतन्त्र छौँ। अब यो स्वतन्त्र चाहिँ अमेरिकाले चाहिँ घोषणा गर्यो, 13वटा राज्य चाहिँ हामी चाहिँ बेलायतीबाट चाहिँ स्वतन्त्र भइसक्यो भन्ने चाहिँ घोषणा गरे। तर यो कुराले चाहिँ बेलायतीहरूले चाहिँ मान्यता दिएन। अर्थात् बेलायतीहरू चाहिँ अहिले पनि होइन यो त हाम्रै ठाउँ हो भन्ने हिसाबले चाहिँ युद्ध गरिरहेका थिए। अर्थात् त्यहाँ चाहिँ अमेरिकीहरूले चाहिँ यताबाट छापमार युद्ध गरिरहेका थिए, उताबाट चाहिँ बेलायतीहरूले युद्ध गरिरहेका छ। अर्थात् बुझौँ हाम्रो जस्तो यहाँ माओवादी युद्ध भएको थियो ठ्याक्कै त्यस्तै चाहिँ तिनीहरूको चाहिँ 1776 जुलाई 4 बाट चाहिँ त्यस्तै युद्ध चाहिँ भएको थियो।
अब अर्को स्लाइडमा हेरौँ हामीले चाहिँ यो महत्त्वपूर्ण घटनाक्रमहरू छ। अब यो 1776बाट चाहिँ के भयो भन्दा चाहिँ 1783सम्म चाहिँ विभिन्न युद्धहरू भयो। अन्तिममा चाहिँ 1783मा चाहिँ बेलायतीहरू चाहिँ अमेरिका छोडेर गए। अब यसलाई चाहिँ मुख्य रूपमा चाहिँ यसपछिका घटनाक्रमहरू कबाट जोडिन्छ भन्दाखेरि चाहिँ हाम्रो जर्ज वासिङटनबाट। हेर्नुहोस् साथीहरू, यिनी हुन् जर्ज वासिङटन हाम्रो। जर्ज वासिङटनले चाहिँ के गरेका थिए भने अब यिनी त सेनापति थिए युद्ध त्यो बेलाका चाहिँ यिनीहरूको जुन लिबर्टी जर्ज वासिङटनको बारेमा हेरौँ त। यिनको नेतृत्वमा चाहिँ ट्रेटन युद्ध 1776मा ट्रेटन युद्ध भयो। त्यसपछि 1777मा सारागोटा युद्ध भयो। यो सबै युद्ध यिनले चाहिँ विजय प्राप्त गरे। यो महत्त्वपूर्ण युद्धहरू हो। त्यसपछि यर्क टाउनको युद्ध चाहिँ 1781मा फ्रान्सेली सैनिकले सहयोग गरे यसमा चाहिँ। त्यसपछि चाहिँ अर्थात् अब घटनाहरू के भयो भने यो जर्ज वासिङटनको जुन नेतृत्वको सेना थियो त्यो नेतृत्वको सेनाले चाहिँ सम्पूर्ण चाहिँ अमेरिकाको भूभागले चाहिँ स्वतन्त्र गर्दै जित्दै गइरहेको थियो र बेलायतीहरूको चाहिँ हार हुँदै गइरहेको थियो। र यो घटनामा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के थियो भने फ्रान्सले पनि सहयोग गरेको थियो। त्यसै गरी चाहिँ अन्य यो नर्वेहरू लगायतका अन्य मुलुकहरूले पनि सहयोग गरेका थिए। यो सहयोगपछि चाहिँ अमेरिकाले चाहिँ लगभग चाहिँ धेरै कुराहरू विजय प्राप्त गरिसकेपछि चाहिँ अन्तिममा बेलायतीहरूले चाहिँ पेरिस सन्धि गर्न चाहिँ बाध्य भए। र यो पेरिस सन्धि चाहिँ डिसेम्बर 3 1783मा भयो र अमेरिका र बेलायत बिच चाहिँ यो पेरिस सन्धि भयो र यो युद्धको अन्त भयो र उनीहरूले चाहिँ बेलायतीहरूले चाहिँ ल अबदेखि अमेरिका चाहिँ स्वतन्त्र हो, हाम्रो चाहिँ यसमा कुनै पनि चाहिँ प्रभाव रहँदैन भन्ने कुराको चाहिँ घोषणा गरे र अमेरिका चाहिँ छोडेर चाहिँ बेलायतीहरू गए र यसरी चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य भयो। अब अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य भए पश्चात चाहिँ यसका जुन उपलब्धिहरू के रह्यो अर्थात् परिमाणहरू के रह्यो त्यो एकचोटि हेरौँ। पुरै विश्वमा स्वतन्त्रताको लहर चल्यो। हेर्नुहोस् त, पुरै विश्वमा स्वतन्त्रताको लहर चल्यो। अब यसकै देन हो चारैतिर मान्छेहरूले चाहिँ अब हामी चाहिँ उपनिवेशमा बस्नु हुँदैन, स्वतन्त्र हुनुपर्छ भन्ने कुराहरूको चाहिँ लहर चल्यो। लगतै चाहिँ अमेरिका स्वतन्त्रता लगतै चाहिँ फ्रान्स पनि स्वतन्त्र भयो, लगायतका अन्य मुलुकहरू पनि स्वतन्त्र भयो। ब्रिटिस औपनिवेशिकमा धक्का ब्रिटिसले चाहिँ चारैतिर औपनिवेशिक शासन गरिरहेको थियो विभिन्न ठाउँहरूमा, यता भारतदेखि लिएर चाहिँ उता अमेरिकादेखि लिएर चाहिँ। अब यसको हारपछि चाहिँ एकदम ठुलो भूभाग थियो अमेरिका। यो अमेरिकामा हारपछि चाहिँ ब्रिटिसहरू चाहिँ आफ्नो औपनिवेशिक शासनमा चाहिँ ठुलो धक्का पुग्यो र यसबाट चाहिँ यिनीहरू चाहिँ पछाडि हुन बाध्य भए। त्यसपछि जोन एडम्सको नेतृत्वमा संविधान निर्माण हो। यो पहिलो घटना हो। जोन एडम्स नाम गरेका जुन व्यक्ति थिए उनको नेतृत्वमा चाहिँ अमेरिकाको संविधान बन्यो र यो अमेरिकाको नि संविधान पहिलो विश्वको चाहिँ लिखित संविधान पनि हो। र जर्ज वासिङटन चाहिँ यसबाट चाहिँ अर्को महत्त्वपूर्ण उपलब्धि के रह्यो भने जुन सेनापति थिए पछि चाहिँ जर्ज वासिङटन यिनी व्यक्ति चाहिँ पछि चाहिँ हाम्रो अमेरिकाको चाहिँ सेनापति बने। त्यसपछि अर्को महत्त्वपूर्ण घटना भने मान्छेमा बौद्धिक चेतनाको विस्तार पनि गर्यो। अर्थात् मान्छेले चाहिँ सही के हो गलत के हो, धर्म र धर्म र त्यसपछि विज्ञानलाई छुट्याउन थाले। सबै कुरा चाहिँ धार्मिक नजरले पहिला हेर्ने जुन प्रथा थियो, सिस्टम थियो, त्यो सिस्टम चाहिँ अन्त्य भयो। अर्थात् सही गलत भन्ने छुट्याउने चाहिँ उसको चाहिँ विकास भएको थियो, चेतनाको विकास भएको थियो। अब यति नै रह्यो महत्त्वपूर्ण घटनाहरू। अब यसपछि केही सच्याउनु पर्ने र केही मिस्टेक भएको छ भने त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला, हामी सच्याउने छौँ। र केही थप जानकारी चाहियो भने पनि कमेन्टमा लेख्नु होला। र समग्रमा यो हाम्रो अहिले आजको प्रेजेन्टेसन कस्तो लाग्यो त्यसको बारेमा पनि जानकारी गराइदिनु होला। एउटा सानो प्रयास हो हाम्रो तर्फबाट, पक्कै पनि तपाईँहरूले चाहिँ राम्रो लागेको होला भन्ने चाहिँ आशा राख्दै चाहिँ अन्तिममा मैले चाहिँ तपाईँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्ते।